So hello guys, once again back to my another vlog. So guys, आज चाहिँ होइन मजा आउनेवाला छ किनभने आज हाम्रो मम्मीको बर्थडे. सो विश गरिदिनु होला कमेन्टमा. अहिले चाहिँ गाइस म बोल खेल्न जाँदैछु होइन ड्रिमल्यान्ड. सो भरे राति सरप्राइज पार्टी हुनेछ. पार्टी मतलब सानो. सो लेट्स सी के हुँदो रहेछ. अनि अहिले चाहिँ सरप्राइज दिनु छ. सो म जाँदैछु बोल खेल्न. मम्मी भरे म आउँदा लाइट बन्द नगर्नु ल. सी लेट्स सी कमेन्टमा विश गरिदिनु होला है गाइस. अरे ल है त ल है निशान दाइ ल है म आउने है. जय श्री राम. पुरा एकदमसँगले तर देखिन र यारहरू प्लेयरहरू हाम्रो वाकले भाइ. यता गर्छु. हाम्रो के हो कोच म्यानेजर कोच मेन प्लेयर चाहिँ फेरि अर्कै हुन्छ नि त. उसको लुक्स त अर्कै हुन्छ नि त. अनि यो चाहिँ के हो हाम्रो के भन्दैन. हेलो गाइस, वेलकम टु अनिस ब्लगिङ वान. हेलो गाइस. वेलकम टु अनिस दादाको ब्लग. अनिस ब्लगिङ के अनिस दादा टोपी गोल पुरा मेरो स्टाइलले मजाले देखिन. अलिक पछि छ मेरो. अब दे फाइनली गाइस अहिले चाहिँ पुगेर होइन हाम्रो निशान दाइ के भनिदिउँ अब ब्लगमा होइन के कसो हुन्छ के भन्नु यार. अब दिनभरि काम गरेर राति अब यसो होइन शरीरबाट पसिना निकालौँ भनेर यहाँ ड्रिमल्यान्ड आइएको छ हामी. अब तल बजारका कालापाडा बजारकाले च्यालेन्ज गरेका थिएँ. अस्ति पनि हारिरहेको थिएँ. आज पनि अब एकदम हाम्रा मेरो केटाहरूले राम्रो खेल्छन् भन्ने यहाँ आशा राख्दै म पनि सपोर्ट भन्दा पनि मेन प्लेयर भएर आएको छु है त. ल भयो. सो गाइस अहिले चाहिँ यहाँ के भन्छ अगाडिको खेल्दै रहेछन् होइन. नेक्स्ट म्याच चाहिँ हाम्रो छ र यो सकिसक्दा हाम्रो हुनेछ प्लेयरको के भन्छ वार्मअप होइन. कोच अरे कोच. तँ ब्लग बनाउँछस् बुझिस्. भिडियो बनाउँछस् सुनिस्. भिडियो बनाउँछस् नि. गुड. यो फेरि सो फाइनली हाम्रो यो के हो यसको नाम उपमान होइन प्रदीप हारेको जित्यो. कस्तो भयो भनिदिनु त म्याच कस्तो भयो भनिदिनु त. यता हेर्न पुरा लाइक सब्सक्राइब सेयर गर्नु दादा भन्. लाइक सब्सक्राइब शेयर गर्नु दादा गाइस. मजाले भन्. लाइक सब्सक्राइब गर्नु है. शेयर पनि गर्नु नि. मेरो उता दिनु त के. सो अब हारिहाल्यो. पेमेन्ट गरेर आऊ है केटा हो. हजुर अहिले चाहिँ होइन गाइस म भर्खर घर पुगेर मम्मीहरू चाहिँ सुतिराख्नु भएको छ होला रहेछ. लेट्स सरप्राइज. मम्मीहरूलाई बोलाउँछु अब रिएक्सन हेरौँ गाइस. अब चाहिँ मम्मीलाई बोलाऊँ न गाइस. मम्मी यहाँ आउनु न खेप. आउनु न खोइ दिवास आउनु न. बाबा पनि आउनु न. मैले सामान लिएर चाहिँ गाई.
अँ यति सामान छ अहिले होइन अरू टुक्रा ल्याइदिनु गाइस सो बर्थडे टु यु ह्याप्पी बर्थडे गाइस अहिले मम्मी यहाँ निदाएर आउनु आउनु भाइ यहाँ निदाएर बर्थडेको गिफ्ट बस्नु त्यहाँ खानु यो पकाएर दिएस् मजाले बना नि खोइ ह्याप्पी बर्थडे टु यु मलाई भयो मलाई भइदिनु बना खानु खा त्यहाँ स्प्राइट कोक बर्थडे गिफ्ट हो ह्याप्पी बर्थडे भन् आजको बर्थडे यस्तै भयो गाइस सो सी यू एट नेक्स्ट ब्लग एन्ड कमेन्ट